दर्शक महानुभावहरू हार्दिक नमस्कार। हिम्जा मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म परशुराम अधिकारी। आफ्नो सन्तान जो कोहीलाई पनि प्यारो हुन्छ, त्यही सन्तान जब आफ्ना बाबुआमाहरूलाई दुःख कष्ट पर्छ त्यो बेला आफ्नो सन्तानले एक नजर त्यता नचिहाइरहँदा ती आमा बाबुहरूको मन कस्तो होला। यो कथा पोखरा महानगरपालिका वार्ड नम्बर 25 हिम्जा नहरचोकको कथा हो। हामी प्रेम बहादुर नेपाली, जो प्रेम नेपाली भनेर परिचित हुनुहुन्छ, उहाँको घरमा पुगेका थियौँ। उहाँलाई कोरोना पोजिटिभ आइसके पछाडि आफ्नै सन्तान जो घरमा हुनुहुन्थ्यो, उहाँहरूले घर नै छाडेर अन्यत्र गएको र आफ्नै सन्तानले, विदेशमा रहेका सन्तानले पनि एकपटक उहाँलाई चाहिँ अवस्था कस्तो छ भनेर फोन नगरिरहँदाखेरि अथवा सम्पर्क नगर्दाखेरि बाबुका आँसु थामिएनन्। हेर्नुहोस् यो दृश्य अबको क्रममा। मेरो नाम राजेन्द्र नेपाली। हजुर। मेरो चाहिँ पोखरा महानगर वडा नम्बर 25 हजुर नहरचोक राजेन्द्र नेपाली। अनि अब यहाँ चाहिँ कोरोना सङ्क्रमित हुनुभयो, खास कसरी कोरोना भयो, कसरी सर्यो जस्तो लाग्यो यहाँलाई? खै त्यो त पत्तै नै पाएन। म यसरी काम पनि गर्दै थिएँ। म चाहिँ एउटा व्यवसाय गर्ने मान्छे हो। हजुर। गाडी चलाउँदै थिएँ। हजुर। गाडीबाट कुनै किसिमका मान्छेहरू भेटिन्छन्, बोलिन्छ, छुइन्छ भन्नुको लागि केही दिन लागेन। सेनिटाइजरहरू त यताउति प्रयोग त गर्दै थिएँ। तैपनि कसरी मलाई फेला पर्यो। अनि त्यो दिन मलाई झरी लागेको थियो, पानी परेको थियो। पानी पर्दाखेरि म धेरै भिजेँ। अनि पछि रात पनि पऱ्यो, घरमा आएँ। आउँदाखेरि मलाई एक्कासी ज्वरो आयो, खोकी लाग्नु थाल्यो। अनि मलाई ज्वरो आएपछि खोकी लाग्ने, टाउको दुख्ने भयो। त्यसपछि म त बिस्तारोमा लडेँ। मलाई खाना कति मनै लागेन। खाना चाहिँ मनै लागेन। अनि भोलिपल्ट बिहान म उठेँ, श्रीमतीलाई खाना बनाएर दिएँ। तर मैले श्रीमतीले खाना बनाएर केही पनि रुचेन, मलाई पानी लागेको पनि रुचेन। अनि पछि चाहिँ भोलिपल्ट बिहान अनि यहाँ यो विश्वविद्यालयको भन्दा तल 2 गते जेठ होइन, वैशाखको 2 गते त्यहाँ चाहिँ पिसिआर गर्छ भन्ने कुरा त्यहाँ रिपोर्ट थाहा थियो। सबैलाई चाहिँ सोधेर यहाँको वडा अध्यक्षसित सम्पर्क लिएर त्यहाँ गएर गर्दाखेरि मलाई त्यहाँ पोजिटिभ देखायो। पोजिटिभ देखाएको एकदम दिउँसै आएपछि अनि उनीहरूले 6 दिनपछि तेरो रिपोर्ट आउँछ नेगेटिभ, पोजिटिभ के आउँछ भनेर भन्नुभएको थियो। अनि म त्यति बेलासम्म म आफ्नै घरमा आइसोलेसनमा बसिरहेको थिएँ। बस्दाखेरि अनि त्यसपछि मलाई चाहिँ एक्कासी पोजिटिभ निक्ल्यो। 6 दिन पछाडि पोजिटिभ आयो भनेर मलाई रिपोर्ट आयो, मेसेज आयो। आएपछि त्यो मैले सबैलाई देखाएँ। देखाउँदाखेरि मेरो कोठामा बस्ने मान्छेहरूलाई पनि मैले चाहिँ ल मलाई पोजिटिभ भएको छ, तपाईँहरू पनि आफ्नो ज्यान सुरक्षित गर्नुहोस्, सचेत रहनुहोस् भन्नु। सचेत रहनुहोस्। किनभने घर सानो घर छ, यो घरमा फेरि अहिले प्राथमिक अनि रेलिङहरू छ, प्लम्बहरू चाहिन्छ, कति दिन गर्ने भनेर मैले चाहिँ सुझाव सल्लाह दिएँ। दिएको चाहिँ उनीहरूले चाहिँ तात्कालिक 2 घन्टामा भित्रमा उनीहरू आफ्नो बाटो लागे, कोठा छोडे। अनि मैले चाहिँ कसैले महिनामारी सेलेरीमै कोठा भाडा दिनेवाला पनि थिएँ, भोलि या पर्सि दिनेवाला थिएँ। मलाई चाहिँ मेरो आफ्नो ज्यानकै माया छैन भने तिमीहरूको आफ्नो ज्यानको माया गर, मलाई पनि चाहिएन, पैसा चाहिएन, तिम्रो आफै भने जो जति पैसा आफ्नो थियो त्यो पैसाले सब्जी तरकारी ल्याउँछु भन्दाखेरि कुनै चाहिँ मानिसले समूह भनौँ अथवा यहाँको चाहिँ कुनै चाहिँ वडापराका छरछिमेकी पडोसीहरूले उनीहरूले पनि मलाई मेरो पैसा पनि चलाएन। र अनि मलाई चाहिँ पानी खाने एउटा मैले जार
सित किनेको थियौँ त्यसलाई पानी दिने भएदेखि हामी पानी खान्न भन्ने गर्थ्यो नि भयो भयो घरको हुनाले हामीलाई चाहिँ पानी ल्याउन पनि बन्द गरिदियो अनि मलाई त पकाएर खान दिने मान्छे भएन श्रीमतीले पकाएर खान दिँदा अन्त श्रीमती पनि फेरि पोजिटिभ भयो पोजिटिभ भएपछि श्रीमतीले गएर यो विष्णुपादको माविमा गएर जचाउँदाखेरि उहाँको पनि 3 दिनको दिन रिपोर्ट आयो पोजिटिभै आयो आएपछि अनि मैले सब घरै पोजिटिभ बनाइदिएँ छोरी थिएन एउटा किन छोरी हुन् ती पनि चाहिँ मलाई कोरोना सर्छ भनेर पनि भागेर गएँ छोराले पनि मलाई 2 चोटि खाना ल्याइदिएको थियो टाढा बसेर खाना खानु भनेको थियो पनि चाहिँ पक्राउनु पर्छ पनि छोराछोरीले पनि साथ दिएन छोराछोरीले साथ दिएन एउटा छोरो के अरे जापानमा छ उसले मलाई फोन पनि गरेन नरोस् भने पछाडि यो दुनियाँमा दुःख पर्दा चाहिँ कोही हुँदा रहन्छन् श्रीमान श्रीमती भन्दा अरू चाहिँ कोही रहन्छन् त्यो बाटो हिँड्छन् मान्छेहरू यो त्यतातिर फर्केर पनि हेर्दैन सर हामीलाई कोरोना सर्छ भनेर यो बाटो फर्केर पनि हेरेन अनि मान्छेले मिडियामा भनेको छ रेडियोले भनेको छ अब डक्टरहरूले भनेको छन् 2 मिटरको दूरीबाट बोल्दैन सर्दैन भनेको छन् तर चाहिँ उनीहरू 2 मिटरको होइन 50 मिटरबाट पनि उनीहरू बोलेन त्यो त फर्केर तपाईँलाई चाहिँ त्यो दुःख परेको बेलामा सोध्ने के छ कस्तो छ कुनैले सोध्ने कोही होइन खाना हुन्छ कसैले पनि सोध्दैन एउटा चाहिँ छोरी गाई हुनुहुन्छ भारत निवासी उहाँले आएर बरु मलाई 5,000 पैसा र 4,000 फलफुल दिएर ग्यास किनिदिएर बाटैबाट जानुभयो मेरो लागि उनी बातमा हुन् यत्रो कुरो नम्बर सर बचेको कारण के छैन के भन्नुहुन्छ अब हजुरहरू जस्तै धेरै ठाउँमा सङ्क्रमित हुनुहुन्छ वास्तवमा यो चाहिँ कुनैको रहरले कोरोना सरेको पनि होइन यो बाध्यता संसारभरि आएको हो अब यसरी चाहिँ यो हेलचक्राइ गर्ने अथवा यो घृणा गर्नेलाई के भन्नुहुन्छ तपाईँले यस्तो मान्छेलाई चाहिँ कोरोना नलाउने लाग्छ तर आत्तिन हुँदो रहेछ आत्तिन नआत्तिनु सबैलाई दशमलव बिन्दु हेरेर म पुऱ्याउन चाहन्छु मलाई कोरोना लाग्यो भनेर तपाईँहरू नआत्तिनु होला घरमै आइसोलेसनमा बस्नु होला टोयलेट भिन्दै बस्नु एउटा आफ्नो रुम भाडामै किन्नुहोस् छुट्टै बस्नु होला कुनैसित 15 दिन 20 दिन सकिन्छ भने 1 महिनासम्म आफू सतर्क रहनु होला त्यसपछि कोरोनाबाट जित्यो भनेर तपाईँहरू चाहिँ आफ्नो आत्मबल गर्नुहोस् आत्मबल गरिसकेपछि आफूले जितिसकेपछि कोरोनाबाट जितिसकेपछि तैपनि आफ्नो कला आफू गर्नु होला किनभने कसैसित खानेलाई हाट बजार सिनेमा हल रेस्टुरेन्ट दोहोरी साँझ कुनै पनि फुटबल कुनै पनि पार्टी प्यालेस कुनै पनि नगरिदिनु होला आफू चाहिँ एकदम सतर्क गर्नु होला आफूबाट सर्न त सर्दैन त्यो आफू चाहिँ आफूलाई नेगेटिभ आइसकेपछि सर्दैन तर अरूबाट आफू बच्नुपर्छ अरूबाट आफू बच्नुहोस् र खानालाई पनि मजबुती खानुहोस् मिठोको स्वाद आउँदैन गन्ध स्वाद आउँदैन त्यो गन्ध स्वाद नआएको तापनि त्यो एकदमै नआए पनि खाना खाइरहनु खाना परिरहन्छ खाना खाने दिने व्यक्ति कोरोना लागेको छ फलाना भनेर त्यसलाई घृणा छिछि नगरिदिनुहोस् टाढैबाट भए पनि ल्याएर चाहिँ दिनुहोस् उसले चाहिँ आफूले लिएर गएर खाओस् र पकाएर खाने अब माछा मासु झोलीको फुलीको जो जति खान्छ मजाले खान दिनुहोस् मुख खाली नराख्नुहोस् यसलाई चाहिँ यसको चाहिँ दबाई भनेको कुरा खोइ हाम्रो संसारमा दबाई आएको छैन दबाई पत्ता लागेको छैन यो अनुशासनमा बस्ने हो होइन मुख पार्ने अब चाहिँ खानेकुरा नै खाने हो होइन ठिक छ अब यो पिरियडमा यो यस्तो दुःख झेलिरहनु भयो अनि हेम्जोमा कोरोना नियन्त्रण महामारी समन्वय समिति गठन भएको थियो यो समितिले त यहाँलाई सहयोग गर्यो होला नि हजुर मजाले गर्नुभयो के कस्तो सुविधा पाउनुभयो एउटा चाहिँ सबैभन्दा बढी त कमल कुँवर हजुर उहाँले चाहिँ आइदिनुभयो किनभने उहाँ र मसँगै पढाइदिनु भयो आइदिनु भयो दिनमा दिन 4 दिन 5 दिन लाएर पनि घरमै आउनुभयो उहाँले त्यो अक्सिजन
को एउटा मिटर अक्सिमिटर अक्सिमिटर पनि दिनुभयो हजुर र अन्त हामीलाई तपाईँलाई यो राम्रो भएपछि अनि यसलाई वापस दिनु होला भन्नुभएको थियो अनि मैले पनि अनि उहाँले भन्नुभएको थियो 94 भन्दा तल आयो भने हामीलाई तुरुन्तै कल गर्नुहोस् 94 भन्दा माथि छ भने तपाईँको राम्रो अक्सिजन राम्रो दिएको हो भनेर भन्नुभयो उहाँले अनि उहाँ मेरो हिसाबले म 14 दिन पुरा भएर 15-16 दिनको दिनमा म आफ्नो नेगेटिभ लिन गएँ नेगेटिभ लिन जाँदाखेरि उहाँले चाहिँ मलाई नेगेटिभ दिनुभयो नेगेटिभ खर्चमा यहीँ समस्त र अनि उहाँले चाहिँ गर्नुभयो र अनि एउटा पुरुन्चोराको स्टाफ नर्स हुनुहुन्थ्यो उहाँले पनि ज्यादै डक्टरहरू आउनु भने यहाँको घर 3चोटि 4चोटि आउनुभयो हजुर 3चोटि 4चोटि आउनुभयो त्यति बेला वरपरिको छरछिमेकीका मान्छे हजुर मात्रै आएर यसलाई के भएछ यो अब मर्नु भयो कि यसलाई कतै हस्पिटल लाने हो कि हस्पिटल लस यसलाई बसे आउँदैन आएर भन्ने हो कि त्यो बेला मात्रै जन्म भयो छिमेकीहरू हजुर अरू बेला चाहिँ कुनै एउटा बोलाउने मान्छे पनि भएन बोलाउने मान्छे पनि भएन एउटा तातो पानी दिएर तताएर दिने मान्छे पनि भएन अनि मलाई त्यस्तो हुने बित्तिकै मलाई चाहिँ 9 दिन पछाडि फेरि श्रीमतीलाई भयो हुँदाखेरि म चाहिँ एकदम 92 केजी थिएँ हजुर म खानै नदिएर खानै नपाएर नि म चाहिँ जम्मा चाहिँ 72 केजीमा झरेको थिएँ आफूसँग पैसा हुँदा पनि सामान किन्न पाइएन पैसै चल्दैन भन्ने अब हामी चाहिँ अन्त जाने कुरो भएन होइन मसित पैसा भएर त मैले चाहिँ खान पाएन भने पैसै नहुने व्यक्तिले के गर्ला हो होइन भन्नुहोस् त पैसै नहुने व्यक्तिले के गर्ला भनेपछि त्यो त त्यत्तिकै मर्ने भयो म पनि चाहिँ त्यत्तिकै म पैसा भएर त खान पाइनँ भने भनेपछि त यो कोरोना आएको हो भन्दैन कसैले पनि नगर्दैन होला दर्शक महानुभावहरू पोखरा महानगरपालिका वार्ड नम्बर 25 मा स्थापना भएको कोरोना महामारी नियन्त्रण समन्वय समिति अहिले कुशल अभिभावकको भूमिका निर्वाह गरिरहेको छ। हस्पिटलको शय्यामा रहँदाखेरि डाक्टरले एकचोटि छोएर तपाईँको अवस्था कस्तो छ भनेर पनि छुन नसकिरहेको अवस्थामा कोरोना नियन्त्रण महामारी समन्वय समिति पोखरा 25 हिम्जाले डाक्टर नर्स सहितको सेवा घरमै गएर दिइसके पछाडि आफूले पुनर्जीवन पाएको महसुस गर्नुहुन्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा निवासी वीरबहादुर कुँवर। म चाहिँ क्याम्पसमा चाहिँ कार्यरत कर्मचारी हो। त्यो क्याम्पसबाट चाहिँ मेरो विचारमा क्याम्पसबाट सरेको रोग हो कि जस्तो मलाई लाग्यो र जेठ 4 गते चाहिँ हस्पिटलमा चाहिँ गण्डकी मेडिकल कलेजमा भर्ना भएँ र त्यहाँ चाहिँ मलाई चाहिँ अक्सिजनको निकै कमी देखायो र यो फोक्सो चाहिँ 80% ड्यामेज भएको त्यो एक्सरेमा देखायो र अनि चाहिँ 20-21 दिन चाहिँ हस्पिटलमा भर्ना भएर बस्यो। अक्सिजन नपाएर चाहिँ घर आउन पाएको थिइनँ र यो संस्थाले कोरोना नियन्त्रण महामारी समन्वय समितिले यो अक्सिजन उपलब्ध गराएर मलाई चाहिँ ठुलो चाहिँ सहयोग चाहिँ गरेको चाहिँ समितिले डाक्टर नर्सहरू पनि राखेर घर घरमा चाहिँ चेक गराउने अवस्था थियो। के पाउनुभयो? दिनै आएर चाहिँ उहाँले चाहिँ चेकअप गर्ने हरेक दिन आउनुभयो। सेवा चाहिँ हस्पिटलभन्दा चाहिँ बढी चाहिँ राम्रो सेवा चाहिँ मैले हस्पिटलमा भन्दा बढी राम्रो सेवा चाहिँ मैले आफ्नो घरमा। अब यो डाक्टर नर्सले कोरोना सङ्क्रमितहरूलाई छुन्नन् भन्ने कुरा आइरहेको थियो बाहिर, त्यस्तो हल्ला पनि छ। यो कुरा चाहिँ तपाईँले सही भन्नुभयो। यो कुरा कस्तो भयो भन्नुहुन्छ भने मैले चाहिँ 21 दिन चाहिँ हस्पिटलमा बसेँ र जति मलाई चाहिँ टच भनौँ मेरो शरीरमा छुनिम भनेको नर्स र अनि चाहिँ वार्ड भाइ भनौँ त्यहाँ काम गर्ने चाहिँ ती कर्मचारीले मात्रै छोए र चाहिँ जस्तै नर्सले चाहिँ रगत झिकेर लिएर गयो त्यो रगतको रिपोर्ट अनुसार डाक्टरले चाहिँ औषधि लेखिदिने र चाहिँ एक्सरे अनुसारको चाहिँ रिपोर्ट अनुसारको औषधि चाहिँ दिइयो। तर डाक्टरले 21 दिनसम्म म हस्पिटलमा बस्दाखेरि
मेरो शरीरमा डक्टरको हात परेको छैन। हजुर। भनेपछि घरमा आइसकेपछि घरमा आएपछि चाहिँ उहाँ भनौँ न यो संस्थाले चाहिँ ल्याएर चाहिँ नर्स डक्टर ल्याएर देखाउँदाखेरि उहाँले चाहिँ राम्रोसँग चाहिँ चेकअप गरेर हजुर यस्तो पनि अक्सिजन उपलब्ध गराएर हजुर जुन चाहिँ सेवा दिनुभयो हस्पिटलभन्दा चाहिँ बढी राम्रो चाहिँ सेवा चाहिँ घरमा मलाई मिलेको छ। हजुर। अब अहिले कस्तो लागिरहेछ तपाईँलाई? अब यो समितिले यस्तो काम गर्यो होइन, अब हेम्जामा झन्डै अब 553जना सङ्क्रमित भइरहेको अवस्था थियो, सबको घर घरमा गएर समितिले काम गर्यो। अब यो समितिलाई कसरी हेर्नु भएको छ यहाँले अहिले? यो समितिलाई मलाई चाहिँ एकदम ठुलो गुणको रूपमा चाहिँ सहयोगको रूपमा गुणको रूपमा चाहिँ मैले मान्छु। हजुर। अब यतिको टाठो हुन्छु भन्ने सोच्नु भएको थियो? यतिको होइन, म चाहिँ बाँच्छु भन्ने थिएन है? भनेपछि यो समितिले चाहिँ बचायो भन्ने महसुस गर्नुभएको छ अहिले? ठिक भन्नुभयो। यो समितिले चाहिँ मलाई चाहिँ यो पुनर्जीवन भन्छ हजुर दिएको। दर्शक महानुभावहरू, युवाले चाह्यो भने परिवर्तन गर्न सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जामा रहेको कोरोना महामारी नियन्त्रण समन्वय समितिले प्रस्तुत गरेको छ। जहाँ अलिकति अव्यवस्थित घरहरू छन्, जहाँ चाहिँ यो अलिकति भनौँ दलित विपन्न बस्तीहरू छन्, त्यस्ता करिब 700 घरमा हामीले मास्कहरू, सेनिटाइजरहरू, साबुनहरू, औषधिहरू जस्ता चिजहरू हामीले डक्टरसहित गएर उहाँहरूलाई परामर्श गरेर यी चिजहरू यसरी प्रयोग गर्नु होला, मास्क यसरी प्रयोग गर्नु होला, हात यसरी धुनु होला भनेर हामी घरमै गएर 500जना 8-10जना मान्छेहरूको बिचमा उहाँहरूलाई काउन्सिलिङ गरेर पनि हामीले वितरण गरिरहेका छौँ। हरि बादलले हो चिसो खाएर हो यस्तो भएको भनेर नबस्नु होला। तपाईँहरू त्यो लक्षण आउने बित्तिकै सबभन्दा पहिला तपाईँले त्यसलाई पेल्ने होइन कि त्यसलाई हजुरले पिसिआर जाँच गर्नु पऱ्यो र स्वास्थ्य उपचार गराउनु पऱ्यो। एकदमै बिरामी भइरहेको थियो। त्यो अवस्थामा कतिपय आफन्तहरू पनि बोल्न अर्न एकदमै हचकचाइराख्नु भएको थियो, फोनबाट पनि कोरोना सर्ला जस्तो गरिराख्नु भएको थियो। तर त्यस्तो अवस्थामा हाम्रो पोखरा महानगरपालिकाको कोरोना नियन्त्रण समिति समन्वय समिति हाम्रो घरमा आएर आँगनमा उभिएर डक्टर सल्लाहकार आएर त्यहाँ हामीलाई एकदमै मोटिभेसन गराउनु भयो अनि फर्स्ट एड किट्सहरू दिनुभयो, अक्सिमिटर दिनुभयो अनि मेडिसिनहरू दिएपछि उहाँहरूले कसरी युज गर्ने अनि त्यो अक्सिमिटर कसरी युज गर्ने होइन, अनि हामीलाई अक्सिजन लेभल कम भइहाल्यो भने चाहिँ कसरी आसनमा सुताउने अनि मास्कलाई चाहिँ लगाउँदाखेरि चाहिँ कसरी लगाउने, मास्क कसरी झिक्ने, हातहरू सेनिटाइजिङ कसरी गर्ने, हातहरू कसरी धुने, डिस्टेन्स कसरी कति डिस्टेन्स मेन्टेन गर्ने। जब उहाँहरू आँगनमा आएर उभिँदाखेरि चाहिँ यस्तो फिल भयो कि हामीलाई ओहो यो डिस्टेन्स मेन्टेन गर्यो, मास्क लगाइराख्यो, सेनिटाइजिङ गरिराख्यो भने चाहिँ हामीलाई एकदमै राम्रो हुने रहेछ र एकदमै हामीलाई जुन अवस्था पीडा भएको अवस्था थियो त्यो बेलामा चाहिँ जुन समिति आएर हाम्रो कोरोना नियन्त्रण समिति आएर हामीलाई जुन एकदमै दुःखको बेलामा उहाँहरूले सहयोग गर्नुभयो त्यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। यावत प्रसङ्गहरू, यी यावत परिदृश्यहरू यहाँको माझमा हामीले प्रस्तुत गरेका छौँ। नमस्कार, म शोभाकर तिमसिना, वडा अध्यक्ष वडा नम्बर 25 पोखरा महानगरपालिका। विश्व महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसको कारणले विश्वलाई नै आक्रान्त पारेको छ। त्यही अनुरूप चाहिँ हामी नेपालीहरूलाई पनि यसले चाहिँ तहस नहस बनाएको छ। यो अवस्थामा जनताको चाहिँ जीवनको जनताको चाहिँ सुरक्षाको निम्ति, जनताको स्वास्थ्यको निम्ति चाहिँ सरकारको तर्फबाट विभिन्न पहलहरू भए तापनि सो पहल चाहिँ यथेष्ट नभएको कारणले चाहिँ विभिन्न स्थानीय स्तरमा यो कोरोना भाइरस नियन्त्रण सम्बन्धमा एउटा अभियान चलाउने हैसियतले वडा नम्बर 25 हेम्जामा पनि परोपकार महासङ्घ जागरण अभियान यी दुईटा संस्थाहरूको चाहिँ पहलमा वडाको समन्वयमा एउटा यो कोभिड-19 महामारी नियन्त्रण समन्वय समिति वडा नम्बर 25 हेम्जा चाहिँ गठन भयो। झन्डै यो गठन भएको झन्डै 1.5-2 महिना जति हुन लागिसक्यो। यो अवधिमा यो समितिले गरेका क्रियाकलापहरू निकै उदाहरणीय चाहिँ बनेको चाहिँ हामीले महसुस गरेका छौँ। जुन अवस्थामा वडा नम्बर 25मा कोरोना भाइरसको महामारी चाहिँ व्यापक रूपमा फैलिएको थियो, वडालाई चाहिँ निकै अप्ठ्यारो परिरहेको, कसरी सहयोग गर्न सकिन्छ, कसरी चाहिँ उहाँहरूको चाहिँ स्वास्थ्यको लागि चाहिँ हामीले चाहिँ समय दिन सक्छौँ, स्वास्थ्यको उपचार गर्न सकिन्छ, त्यो बारेमा चाहिँ हामीलाई चाहिँ निकै छटपटी भइरहेको अवस्थामा जुन यो एउटा चाहिँ समिति बन्यो,
यो समितिले वडाले गर्नुपर्ने चाहिँ प्राय सबै कामहरू चाहिँ यो समितिले चाहिँ गरेकोमा हामी चाहिँ यो समितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो समितिले झन्डै 1 महिनासम्म हरेक कोरोना पीडितहरूको चाहिँ घर घरमा पुगेर हरेक बिरामीहरूको चाहिँ घर घरमा डाक्टर र नर्ससहित उपलब्ध गराएर चाहिँ त्यहाँका चाहिँ बिरामीहरूलाई त्यहाँका चाहिँ के अरे चाहिँ स्वास्थ्य समस्या परेका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहयोग सुझाव सल्लाह र चाहिँ औषधि समेत जुन चाहिँ वितरण गरिरहनु भयो त्यसको लागि हामीले चाहिँ जति उहाँहरूलाई चाहिँ उहाँहरूको जति बखान गरे पनि चाहिँ कमै हुन्छ। उहाँहरूको लगनशीलता र वडाको क्रियाशीलता को कारणले गर्दाखेरि र चाहिँ यहाँका चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सक्रियताको कारणले गर्दा झन्डै चाहिँ 1 महिना पनि पुग्न नपाउँदै हामीले चाहिँ यो कोरोनालाई चाहिँ अलिकति चाहिँ परास्त गर्ने चाहिँ बाटोतिर चाहिँ यो समिति लगायत वडा चाहिँ लम्क्यो, जसको कारणले गर्दाखेरि चाहिँ अहिले हामीसँग चाहिँ त्यति धेरै चाहिँ कोरोना पीडितहरू हुनुहुन्न। जहाँसम्म लाग्छ मलाई चाहिँ त्यो 30-35 जना चाहिँ हुनुहुन्छ होला, त्यो चाहिँ मोटामोटी। खास गरी यो कोरोनाको कारणले चाहिँ हाम्रो चाहिँ वडाबाट चाहिँ आफ्नो ज्यान गुमाउनु हुने महानुभावहरू चाहिँ 10 जना हुनुहुन्छ भने अहिलेसम्म चाहिँ कोरोना पीडित चाहिँ कोरोना चाहिँ रोग निको भइसक्नुभएका केही निको हुन बाँकी हुनु होला, निको भइसक्नुभएका चाहिँ झन्डै चाहिँ 530-32 जना चाहिँ लगभग चाहिँ कोरोना पीडित हुनुभयो र चाहिँ त्यति 35-40 को हाराहारीमा बाँकी हुनुहुन्छ, अरू चाहिँ उहाँ चाहिँ कोरोनाबाट चाहिँ मुक्त हुनुभएको छ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा आएर चाहिँ अब 2 दिन 3 दिन भए 1 जना अथवा 2 जना यस्तो चाहिँ कताकति छिटपुट चाहिँ देखिएको छ। तर पनि हाम्रो चाहिँ यो समिति र चाहिँ वडाको चाहिँ पहलमा र त्यसको साथसाथै चाहिँ सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा अनि त्यसपछि गएर चाहिँ यहाँको चाहिँ स्थानीय चाहिँ प्रहरी चाहिँ पोस्ट यी सबैको सक्रियतामा अहिले कोरोना चाहिँ अब एक किसिमले चाहिँ हामीले सोचेका छौँ झन्डै चाहिँ 90% नियन्त्रणमा आइसकेको छ। अझै पनि यो समिति हामी चाहन्छौँ अझै पनि यो समिति क्रियाशील भइरहेको छ र अझै पनि यो महामारीलाई चाहिँ जितिसकेका छैनौँ हामीले, कताकति चाहिँ यो अझै देखिने गरेको छ। तैपनि यो समितिले चाहिँ जुन 1 महिनासम्म चाहिँ डाक्टर र नर्सको सेवा घर घरमा उपलब्ध जुन गराएको छ त्यो चाहिँ सेवा चाहिँ अहिलेलाई किन भन्दा यो नियन्त्रण चाहिँ लगभग चाहिँ नियन्त्रण चाहिँ अन्तिम अवस्थामा पुगेको अथवा चाहिँ नियन्त्रण गर्न चाहिँ अब धेरै चाहिँ ताती राख्नुपर्ने अवस्था नरहेको कारणले गर्दाखेरि अहिले चाहिँ डाक्टर र नर्सको सेवालाई चाहिँ समितिले चाहिँ स्थगित गरेको छ। यो अवधिमा हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यलाई ध्यानमा राखी कोरोना नियन्त्रणको निम्ति सहयोग गर्नुहुने हेम्जावासी दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ विदेश रहनुभएको छ, कोही अमेरिका रहनुभएको छ, कोही अस्ट्रेलिया, कोही जापान, कोही चाहिँ अरू चाहिँ युरोपियन मुलुकहरूमा चाहिँ रहनुभएको छ, उहाँहरूको चाहिँ सहयोग जुन रह्यो उहाँहरूप्रति वडाको तर्फबाट वडाध्यक्षको हैसियतले मेरो व्यक्तिगत हैसियतले हिसाबले पनि उहाँहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सहयोगको निम्ति चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला चाहिँ हामी अलिकति चाहिँ सहजको सास फेर्न पाएका छौँ। अझै पनि हामी सतर्क भइरहनुपर्छ। यो समिति जुन चाहिँ क्रियाशील बनेको छ झन्डै चाहिँ यो अवधिमा 1 महिनाको अवधिमा चाहिँ समितिको चाहिँ कोषमा झन्डै 24 लाख जति चाहिँ रकम विभिन्न सहयोगदाता महानुभावहरूले चाहिँ सहयोग गर्नुभयो। त्यो रकममध्ये झन्डै चाहिँ 13 लाखको आसपास चाहिँ त्यो रकम चाहिँ खर्च भयो। विभिन्न चाहिँ उपकरणहरू उहाँहरूले लिनुभएको छ, विभिन्न चाहिँ ग्यास सिलिन्डरहरू चाहिँ लिनुभएको छ, विभिन्न चाहिँ त्यो चाहिँ रोगीहरूको घरमा चाहिँ लगेर पनि चाहिँ उपचार गर्न सक्ने अवस्थाका चाहिँ जुन सामग्रीहरू किटहरू चाहिँ जुन वितरण गर्नुभयो त्यसले गर्दाखेरि पनि चाहिँ हेम्जावासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ निकै राहतको साथ चाहिँ फेरिरहनु भएको छ। अब बाँकी समितिको कोषमा झन्डै 11 लाख जुन रकम चाहिँ जम्मा रहेको छ र त्यो बारेमा उहाँहरूले चाहिँ यदि सरकारले उपलब्ध गरायो खुला रूपमा चाहिँ यदि भ्याक्सिन चाहिँ हामीले लगाउन पाउने अवस्था आयो, किनेर लगाउन पाउने अवस्था आयो भने त्यो अवस्थामा चाहिँ यो 11 लाख रुपियाँ चाहिँ त्यतातिर खर्च गरेर भए पनि हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य रक्षाको लागि चाहिँ हामी चाहिँ पहल गर्छौँ भनेर समितिले चाहिँ भनिसकेको छ। त्यसो भएको हुँदा हेम्जालाई सुरक्षित गर्ने जुन काम चाहिँ यो समितिले गरेको छ यो ज्यादै नै सराहनीय छ र यस्ता युवा भाइहरू यो समाजमा चाहिँ अति आवश्यक छ। यो समय मात्र नभएर हर समय गाउँवासीहरूलाई सङ्कट पर्दाखेरि चाहिँ यहाँहरूको जुन जोस जाँगर उमङ्ग छ त्यो चाहिँ यथावत कायम रहोस्। हजुर नमस्कार, म माधव शरण पौडेल
पोखरा 25 निवासी र अहिले विश्वभरि फैलिरहेको जुन यो कोरोना भाइरस कोभिड-19 को महामारी जुन छ यसबाट पीडित मध्येको एक हुँ र मैले जुन बेला म पीडित भइरहेको अवस्था थियो त्यो बेलामा हेम्जामा यो समन्वय समिति एउटा कोरोनाबाट पीडित भएका व्यक्तिहरूको लागि राय परामर्श सुझाव र औषधि समेत वितरण गर्ने त्यो महत्त्वपूर्ण काम गर्यो। त्यो समिति निर्माण भइसकेको अवस्था थिएन। म लगभग यो दोस्रो भेरिएन्ट सुरु हुने बित्तिकै म पीडित बन्न पुगेको कारणले गर्दाखेरि मैले त्यो सुविधा पाउन सकिनँ र पनि फेरि यो समितिले यति महत्त्वपूर्ण काम गर्यो। यस्ता किसिमका समिति हामी यहाँको भएर हामीले चाहिँ नि यो पहिलो भेरिएन्टमै गत साल पनि हामीले यो किसिमको समिति निर्माण गर्न पाएको भएदेखि अझ चाहिँ नि सजिलो हुन्थ्यो, त्यतिखेरका सङ्क्रमितहरूलाई धेरै सजिलो हुन्थ्यो भन्ने त्यो महसुस गरेँ। समितिले आफ्नो जहिले स्थापना भयो एउटा वडाको चाहिँ नि परामर्श, वडाको चाहिँ सल्लाह सुझाव र समन्वयमा हाम्रो युवा जुझारु चाहिँ नि साथी मोतीराज तेमसिनाको संयोजकत्वमा यो जागरण अभियान नेपाल र परोपकार महासङ्घ दुईटा संस्थाको चाहिँ एउटा समन्वयमा जुन समिति बन्यो र बनेदेखि समितिले गरेका क्रियाकलापहरू साह्रै अनुकरणीय छन्। एकदमै चाहिँ नि हामीले जति प्रशंसा गरे पनि यो कमै हुन्छ। यसरी मान्छेहरू चाहिँ पीडित भएर बसिरहेका छन्। घर घरमा कसैले आफूलाई चाहिँ लागेको रोग भनेको छैन, कोही लामो समयसम्म सुतेका छन्, त्यसपछि साह्रै चाहिँ सिकिस्तै बिरामी भएपछि बल्ल हस्पिटल गएका छन्। यो किसिमबाट हस्पिटल जाने, भेन्टिलेटरमा चढ्ने र दुःखद निधनहरू पनि हामी वडा नम्बर 25 वासीहरूले धेरै भोग्नु पर्यो। यो पीडा यो बडो कहाली लाग्दो पीडा छ। त्यसमा मलमपट्टी लगाउनको लागि कोरोना महामारी नियन्त्रण समन्वय समितिले स्थापना भएदेखिबाट नै बहुत राम्रो काम गरेको छ। यसले नर्स र डाक्टरको सेवा समेत लिइकन पीडितका घर घरमा गएर पीडितहरूलाई उचित परामर्श दिने, सबभन्दा म एउटा चाहिँ नि पीडित भएको नाताले एउटा चाहिँ अनुभव मैले बटुलेको के छ त भन्दाखेरि हामी जो सङ्क्रमित छ उसले डाक्टरको ठिक सल्लाह पायो भने उसलाई त्यो जोखिमपूर्ण अवस्थामा पुग्नु पर्दैन। तर जसले चाहिँ नि आफू हेलचक्राइ गरेर यत्तिकै बसेर चाहिँ नि टार्न खोज्छ, ज्वरो हो अथवा चाहिँ टाउको मात्रै दुखेको हो भन्ने तरिकाबाट घरमै आराम गरेर बस्छ अथवा आइसोलेसनमा मात्रै बस्छ, डाक्टरहरूको सम्पर्कमा जो जाँदैन, यस नजाँदाखेरि ठुल्ठुला घटनाहरू घटे र चाहिँ ज्यान गुमाउनु परेका परिस्थितिहरू सिर्जना भए। हाम्रो गाउँमा हामीले 10-11 जना एकदमै होनाहार व्यक्तिहरू हामीले हाम्रो गाउँबाट यो कोरोना भाइरसको कारणले मात्रै गुमायौँ। अब उहाँहरूले सुरुदेखिबाटै त्यो किसिमको डाक्टरको परामर्श, सल्लाह सुझाव र औषधिहरू ठिक तरिकाको औषधि प्रयोग गरेको भएदेखि सायद उहाँहरूको ज्यान पनि बाँच्ने थियो भन्ने हामीहरूले आशा मात्रै गर्न सक्छौँ यतिखेर। तर जे भए पनि यो समितिले आफूसँग केही पनि थिएन र पनि आह्वान गर्यो, सबैसँग आह्वान गर्यो। स्थानीय सहयोगीहरूले सहयोग गरे। विदेशमा रहेका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी हेम्जाली दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गर्नुभयो। अब एउटा अहिले बजारमा अक्सिमिटर, जो सङ्क्रमित छ उसलाई अति आवश्यक पर्ने अक्सिमिटर, थर्मोमिटर, सिटामोल लगायतका चाहिँ कतिपय औषधिहरू हुन्छन्। यी औषधि नपाएर, यो चाहिँ नि अब त्यो उपकरणहरू नपाएर बजारमा सामान्य अवस्थामा किन्न जाँदाखेरि नै पाइन्थेन। तर समितिले जहाँबाट भए पनि त्यसरी उपलब्ध गराएर सबैलाई यो सुविधा जसरी चाहिँ नि दियो, यसबाट बिरामीले ठुलो राहत, जो सङ्क्रमित भए उनीहरूले ठुलो राहतको महसुस गर्ने मौका पाए। यो किसिमको चाहिँ नि यस्ता समितिहरूलाई हामी सबैले हैमा होस्टे गर्न आवश्यक छ। यहाँ कतिपय व्यक्तिहरूले यो समितिले पैसा यति धेरै उठायो, के गर्यो, कसो गर्यो, खास चाहिँ नि सङ्क्रमितहरूलाई केही गर्न सकेन भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। त्यो वास्तवमा के हो भन्दाखेरि जहिले समिति बनेपछि उसको रेकर्डमा आएअनुसार हाम्रो यहाँको स्वास्थ्य कार्यालयसँग समन्वय गरेर कहाँ चाहिँ सङ्क्रमित छन् घर दैलोमा छाम्दै खोज्दै गएर उनीहरूलाई परामर्श दिने, डाक्टरसहितको परामर्श दिने, त्यो महत्त्वपूर्ण काम गर्नु एउटा सामान्य संस्थाको लागि यो बहुत चाहिँ ठुलो कुरा हो। आर्थिक मात्रै नभइकन सेवा सबभन्दा ठुलो कुरा हो, मान्छेको ज्यान बचाउने कुरा सबभन्दा ठुलो कुरो हो भन्ने महसुस गरेर संस्थाले जो काम गरेको छ, हामी यो संस्थाको कार्यप्रति एकदमै चाहिँ मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ। सबैमा मेरो नमस्कार। म कोरोना महामारी नियन्त्रण समन्वय समिति
हेम्जा को सल्लाहकार समितिको सदस्य। यो समिति खास गरिकन हेम्जामा जुन कोरोना महामारीको तीव्रतर गतिमा वृद्धि भएको हुनाले यहाँका युवाहरूको सक्रियतामा यो समिति निर्माण भयो र त्यसमा मलाई पनि सल्लाहकारको भूमिकामा उहाँले एउटा जिम्मेवारी दिनुभयो। त्यो जिम्मेवारीको हिसाबले मैले विशेष गरी म काठमाडौँमा रहँदाखेरि त्यहाँको विज्ञहरूसँग सल्लाह गरेर खास गर्न यो कोरोना महामारीको नियन्त्रणको लागि यसको रोकथामको हिसाबले विशेष गरी यसको नियन्त्रण र उपचारको हिसाबले यी 3टा कुरामा हामीले केन्द्रीकृत भएर गर्नुपर्ने कामहरूको सन्दर्भमा एउटा काम हामीले विशेष गरी यो स्थानीय समुदायहरूलाई चेतना जागृत गर्ने कुराहरूमा र यसलाई चाहिँ कसरी यो रोगबाट चाहिँ बच्न सकिन्छ भन्ने उपायको सन्दर्भमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सन्दर्भ। त्यसपछि यसको उपचारको हिसाबले यसलाई जुन कोरोना सङ्क्रमित भइसकेकाहरूको परीक्षणको हिसाबले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यसको परीक्षण गर्ने कुराहरू महत्त्वपूर्ण छ र परीक्षण भइसकेपछि विशेष गरी जो परीक्षण हुनुहुन्छ र सङ्क्रमित हुनुहुन्छ उहाँहरूको स्वास्थ्यको खास गर्न यसको चाहिँ उपचारको हिसाबले र उहाँको त्यसपछि उहाँको जुन सङ्क्रमणको चाहिँ परीक्षणको आधारमा उहाँका चाहिँ परिवारका सदस्यहरू छरछिमेकी र आफन्तहरूलाई जोगाउने कुराहरूको महत्त्वपूर्ण कुराहरूका सन्दर्भमा चाहिँ हामीले यो समितिले एउटा समन्वयात्मक भूमिका खेल्यौँ र यसमा चाहिँ विशेष गरी हामीले समन्वय गर्ने हिसाबले यहाँको पोखरा महानगरपालिका वडा नम्बर 25 को वडा कार्यालय, त्यसपछि यहाँको विशेष गरी हेम्जा अस्थायी प्रहरी चौकी लगायतका जुन विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गऱ्यौँ। त्यो समन्वयका आधारमा विशेष गरी यो कोरोना महामारी नियन्त्रणको लागि एकदमै सङ्क्रमितको लागि एकदमै जरुरी विषय के हो भन्दाखेरि चाहिँ उहाँहरूको अक्सिजनको स्तर नापिरहने कुराहरू र विशेष गरी उहाँको चाहिँ त्यो ज्वरो आइरहने कुराहरूको परीक्षण गर्ने कुराहरू, ज्वरोको नापिरहने कुराहरू, यो सन्दर्भमा यसको लागि चाहिने उपकरणहरू स्वास्थ्य उपकरण के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अक्सिमिटर हो जुन अक्सिजन नाप्नको लागि, दोस्रो चाहिँ ज्वरो नाप्ने हिसाबले थर्मोमिटर। यो दुई कुराहरू चाहिँ के छ भन्दाखेरि त्यति बेलाको सन्दर्भमा विशेष गरी यो जेठको चाहिँ पहिलो हप्तातिर नेपालमा चाहिँ धेरै अक्सिजनको चाहिँ पनि समस्या भएको के अरे अस्पतालहरूमा बेडहरू खाली नभएको कुराहरू र सँगसँगै धेरै बिरामीहरूको एकदमै धेरै सङ्क्रमण फैलिएको सन्दर्भमा हामीले त्यति बेला चाहिँ यो अक्सिमिटर काठमाडौँमा त्यहाँको एकजना डाक्टर अरुण कुँवरसँग समन्वय गरेर उहाँबाट चाहिँ हामीले 100वटा अक्सिमिटर सहितको एउटा चाहिँ होम किट जुन ल्यायौँ र हामीले घर घरमा चाहिँ हामीले जुन सङ्क्रमित हुनुहुन्थ्यो उहाँलाई घर घरमा जुन होम किटहरू दिने कुरा गऱ्यौँ। त्यो कुरा चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थाको एउटा परीक्षण गर्ने कुरा, महत्त्वपूर्ण कुरालाई हामीले चाहिँ त्यो होम आइसोलेसनमा बस्नुभएकोलाई होम किट दिए मार्फत अक्सिमिटर दिए को कारणले गर्दाखेरि उहाँले चाहिँ पटक चाहिँ बेला बेलामा त्यसको परीक्षण गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ के रह्यो भन्दाखेरि चाहिँ उहाँहरूको एक्सनको लेभल कम भइसकेपछि हामीले उहाँलाई विशेष गरी तुरुन्त एम्बुलेन्सको चाहिँ व्यवस्था गरेर उहाँलाई चाहिँ हस्पिटलको बेडहरू खोजेर त्यसपछि तुरुन्त हस्पिटल पुऱ्याउने काम पनि गऱ्यौँ। हामीले अर्को महत्त्वपूर्ण चाहिँ के गर्यो भन्दाखेरि जो होम आइसोलेसनमा बस्नुभएको थियो उहाँलाई होम आइसोलेसनमा गर्नुपर्ने चाहिँ उपचारका कुराहरूको सन्दर्भमा हाम्रो समन्वय समितिले नेपाल हेल्थ कपसँग चाहिँ समन्वय गरेर हामीले उहाँहरूलाई चाहिँ एकजना डाक्टर चाहिँ हामीले हायर गरेर एकजना अनि त्यसपछि छुट्टै एकजना नर्स पनि हायर गरेर हाम्रो समन्वय समितिको टिमसहित हामी घर घरमा सङ्क्रमितको घर घरमा गयौँ ताकि चाहिँ के भयो त भन्दाखेरि चाहिँ सङ्क्रमितको मनोबल उच्च हुने कुरा उहाँलाई चाहिँ हामीले चाहिँ एउटा त्यो जुन जोखिम हुनसक्ने कुराहरूमा काउन्सिलिङ गर्ने कुराहरू र हामीले तत्त अवस्थामा चाहिँ उहाँलाई जुन समस्या छ त्यो समस्याको उपचार गर्ने कुराहरूमा औषधि दिने कुराहरूमा र डाक्टरहरूले घर घरमा गएर उहाँलाई चाहिँ घर घरमा चाहिँ घर दैलो कार्यक्रम गरेर उहाँहरूको उपचार गर्ने कुराहरू गऱ्यौँ र उहाँहरूको चाहिँ यदि जटिल अवस्था भयो भने हामीले तुरन्त चाहिँ अस्पताल लाने कुराहरू गऱ्यौँ। यो कुराहरूमा चाहिँ समन्वय समितिले चाहिँ भूमिका खेल्यो र त्यसमा चाहिँ विशेष गरी पछि चाहिँ हामीले फेरि वडा कार्यालयकै समन्वयमा हामीले चाहिँ अक्सिजन कन्सन्ट्रेटर पनि काठमाडौँबाट ल्यायौँ। खास गर्न चाहिँ यो सिद्धार्थ वनस्थलीको पूर्व विद्यार्थीहरूले जुन एउटा चाहिँ च्यारिटी गर्नुभएको थियो हामीले चाहिँ यो वडालाई चाहिँ हाम्रो चाहिँ पहल गर्दैमा वडालाई चाहिँ उपलब्ध गराउने कुरा गऱ्यौँ र त्यो चाहिँ हामीले चाहिँ हाम्रो यहाँको सङ्क्रमण भएर हस्पिटलबाट डिस्चार्ज भएर यहाँ अक्सिजन दिनुपर्ने बिरामीको लागि पनि हामीले त्यो कुराहरू गऱ्यौँ। त्यस अर्थमा के छ भन्दाखेरि चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका के थियो भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ रोकथाम गर्ने कुराहरू, त्यसको चाहिँ नियन्त्रण गर्ने कुराहरू र उपचार गर्ने कुराहरूलाई हामीले यो समितिले चाहिँ एउटा
एउटा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा चाहिँ प्रयास गर्यो, समन्वय गर्ने प्रयास गर्यो। र सँगसँगै के छ भन्दाखेरि यो कुरा चाहिँ हामीले खास गर्न यो चाहिँ यसको समस्या पहिचान गर्ने कुराहरू, यसको योजना बनाउने कुरा, अवधारणा बनाउने कुराहरू र यसका कार्यक्रम बनाउने कुराहरूको सन्दर्भमा यसको लागि आवश्यक पर्ने जुन बजेट हो त्यो बजेटको सन्दर्भमा चाहिँ हामीले अरूसँग निर्भर हुने कुरा भन्दा नि हामी आफै यस गर्न सक्छौँ, हामी आफै सक्षम छौँ, हामी स्वनिर्भर हुनुपर्छ भन्ने हिसाबको यसको एउटा अवधारणाको हिसाबले त्यो चाहिँ सोचाइका कारणले हामीले स्थानीय हेम्जावासीहरूलाई पनि आह्वान गऱ्यौँ। त्यसै गरी हेम्जाबाट विदेश गएर बसोबास गर्नेहरू, देश विदेश बसोबास गर्ने उहाँहरूसँग आग्रह गऱ्यौँ र कतिपय चाहिँ अरू ठाउँहरू देशका अरू भागबाट पनि विदेश जानेहरू उहाँहरूले पनि हामीलाई चाहिँ हाम्रो सदाशयलाई, हाम्रो आग्रहलाई, हाम्रो एउटा हामीप्रति विश्वास गरेर उहाँले चाहिँ सहयोग गर्नुभयो। त्यो सहयोगको मार्फतबाट हामीले चाहिँ औषधि वितरण गर्ने कुराहरू, विभिन्न चाहिँ चेतनामूलक जागृत गर्ने कुराहरू, विभिन्न खालका चाहिँ यो डक्टरहरू हायर गर्ने र नर्सहरू हायर गरेर चाहिँ घर घरमा भिजिट गराउने कुराहरू, त्यो विविध कुराहरूमा चाहिँ हामीले जुन त्यो चाहिँ हामीले त्यो कार्यक्रम अनुसारको चाहिँ खर्च गऱ्यौँ। त्यो अवस्थामा के छ भन्दाखेरि चाहिँ हामी आफ्नो समस्याहरू हल गर्नको लागि हामी सक्षम छौँ, हामी आफैले गर्न सक्छौँ, हामी आफैले गर्नुपर्छ भन्ने खालको एउटा एकता, एउटा विश्वास हामीले चाहिँ एउटा जागृत गर्न सक्यौँ। सबभन्दा सुन्दर पक्ष भनेको चाहिँ यसको चाहिँ के छ भन्दाखेरि चाहिँ हामी एक हुन सक्छौँ। हामीले चाहिँ एक भयौँ भने हामी यो जस्तोसुकै कठिन परिस्थितिलाई पनि हामीले यसलाई हल गर्न सक्छौँ भन्ने कुराको एउटा राम्रो सन्देश हो। त्यसो भएको हुनाले के छ भने यो हामीले धेरै ठाउँमा कि हामी अरूको भर पर्ने कुरा अथवा अरूमा निर्भर हुने कुराहरू भन्दा पनि हामी आफ्नो स्रोतबाट, आफ्नै क्षमताबाट, आफ्नै चाहिँ एउटा चाहिँ सोचबाट यसलाई नियन्त्रण गर्न सक्छौँ भन्ने अर्थमा चाहिँ खास गर्न विगत महिनामा चाहिँ 500 भन्दा बढी सङ्क्रमित र खास गरेर त्यो परीक्षण नभएको अझै पनि थुप्रै सङ्क्रमितहरूको हामी गयौँ। उहाँले परीक्षण गर्नु भएन, तथापि परीक्षण भएको मात्रै हिसाबले पनि 500 भन्दा बढी सङ्क्रमितहरूलाई हामीले चाहिँ उपचार गऱ्यौँ। उहाँलाई चाहिँ काउन्सिलिङ गऱ्यौँ, उहाँलाई चाहिँ विभिन्न औषधिहरू उपचार गऱ्यौँ। त्यसपछि उहाँलाई चाहिँ हस्पिटल लाने कुराहरू गरेर यसको चाहिँ हामीले चाहिँ यसलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने कुराहरू, उपचार गर्ने कुराहरू महत्त्वपूर्ण भूमिका खेल्यौँ। र अहिले चाहिँ खास गर्न एकदमै चाहिँ त्यो सङ्ख्या एकदम न्यून भएको छ र यो सबैको समन्वयमा, सबैको चाहिँ एउटा सहकार्य पहल गरिमा यो कुरा हुनसकेको छ। तथापि यो लकडाउन खुलिसकेपछि फेरि केही सङ्क्रमणका केही दरहरू अलिकति बढेको देखेको छ। हामीले खास गर्न घर घरमा गएर एन्टिजेन टेस्टहरू पनि गऱ्यौँ। खास गरी त्यो एन्टिजेन टेस्टमा चाहिँ अलिकति केही सङ्ख्या चाहिँ बढेको अवस्था पनि छ। र अर्को कुरा चाहिँ सङ्क्रमण पछाडि जुन चाहिँ पोस्ट कोरोनाको हिसाबले चाहिँ पोस्ट कोभिडको हिसाबले कोरोना चाहिँ नेगेटिभ आउँछ, तथापि चाहिँ के छ भन्दाखेरि उहाँलाई जुन एउटा निमोनिया हुने, त्यसपछि के अरे एकदम छाती दुख्ने अनि अरू विभिन्न समस्याहरू, थकाइ जस्ता कुराहरू छन्, त्यो पनि महत्त्वपूर्ण कुरा छ। त्यस भएको हुनाले के छ भन्दाखेरि चाहिँ त्यो कुरालाई पनि हामीले नियन्त्रण गर्ने हिसाबले उहाँलाई चाहिँ त्यो हिसाबले पनि उहाँलाई अझै हामीले थप हाम्रो समितिले कोरोना सङ्क्रमित हुन नदिने कुरा, सङ्क्रमण भयो भने उहाँलाई चाहिँ उपचार गर्ने कुराहरू र त्यसपछि सङ्क्रमणको चाहिँ सङ्क्रमण पछाडि पनि सङ्क्रमण पश्चात पनि निको भइसके पश्चात पनि हामीले चाहिँ यहाँको स्थानीय समुदायलाई एउटा समन्वयात्मक भूमिका खेल्ने एउटा चाहिँ पहल कदमी गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। र मेरो विचारमा चाहिँ हामी जुन एउटा एकजुट भएर गर्न सक्यौँ त्यसको प्रतिफलको हिसाबले यो एउटा हामीले चाहिँ यो कामहरू गर्न सक्यौँ। र हामी सबैको सहयोग, हामीले जुन एउटा विश्वास हामीमाथि गर्नुभयो, विशेष गरी यहाँको स्थानीय समुदाय र विदेशमा बस्ने समुदायहरू, विदेशमा बस्ने दाजुभाइहरूले जुन हामीप्रति विश्वास गर्नुभयो, त्यो विश्वासलाई चाहिँ हामीले स्थानीय समुदायको रोगको चाहिँ रोकथामको हिसाबले, नियन्त्रणको हिसाबले र त्यसको उपचार गर्ने कुराहरूमा यसको चाहिँ एउटा प्रभावकारी, एउटा उदाहरणीय चाहिँ कुराहरू गर्नको लागि चाहिँ हामीले प्रयत्न गऱ्यौँ, समन्वय गऱ्यौँ। त्यो नै यसको चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा